मलेसियामा कोरोना महामारी दैनिक मृतकको संख्या फेरि उच्च। कोरोना बिमा बन्द, 7 अर्ब दाबी भुक्तानी दिन बाँकी। प्रधानमन्त्री देउवाले आजै विश्वासको मत लिने। जसपाको यादव समूह देउवा सरकारमा सहभागी हुँदै जीवन मरणको दोसाधमा कलाकार चम्सुरी गरिन् सहयोगको याचना। भर्खरै कृष्ण कणेलले गरे 70,000 आर्थिक सहयोग। 25 वर्षीय सृजनाको नसोचेको रहस्य बाहिरियो। लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै सर्लाही। दुनियाँकै रहस्यमय ठाउँ एरिया एलियन्स आउने दाबी गरिन्छ। आज धेरै ठाउँमा पानी पर्ने सम्भावना। देशका यी ठाउँमा भारी वर्षाको सम्भावना। यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। पहिरोले सिलगढी बझाङ जोड्ने सडक अवरुद्ध। आज जनकपुर जयनगर रेलको गति परीक्षण गरिँदै सार्वजनिक यातायातमा मनपरी भाडा। सुजिता भण्डारी प्रकरण समाधान नजिक। चहल पहल विहीन बन्दै शिवालय। धुर्मु सुन्तलीको अगुवाईमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको 35% काम सकियो। 1 रुपियाँ खान्न 1 रुपियाँ पनि खान दिन्न भन्ने भाइरल मेयरको यो हविगत। 17 लाखको कल्भर्ट 7 दिनमा बन्यो, 9 दिनपछि भत्कियो। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रधानमन्त्री देउवाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले आज नै विश्वासको मत लिनुहुने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापना गरेपछि पहिलो बैठक आज 4 बजे बस्दैछ। संसद सचिवालय स्रोतका अनुसार दोस्रो चरणमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिने गरी तयारी गरिएको हो। सर्वोच्चको परमादेशपछि प्रधानमन्त्री देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। संविधानको धारा 76(5) अनुसार नियुक्त प्रधानमन्त्रीले धारा 76(4) अनुसार प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। मलेसियामा कोरोना भाइरसका कारण दैनिक मृत्यु भएकाहरूको संख्यामा फेरि वृद्धि भएको छ। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 1 दिनमा मलेसियामा 138 जनाको कोरोना भाइरसका कारण निधन भएको छ। यो सँगै मलेसियामा कोरोनाका कारण मृत्यु भएकाहरूको कुल संख्या 6,866 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी अब कलाकार चम्सुरीको प्रसङ्ग। हास्य कलाकार पल्पसा डङ्गोलको दुवै किडनी फेल भएपछि उनको विगत 1 महिनादेखि काठमाडौँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। पल्पसा विगत 5 वर्षदेखि किडनीको उपचार गराइरहेकी थिइन्, तर उनले यसको जानकारी भने कसैलाई पनि दिएकी थिइनन्। तर 1 महिना अगाडि निकै गाह्रो भएपछि उनी उपचारका लागि टिचिङमा भर्ना भएकी थिइन्। किडनीको डायलिसिस गर्ने क्रममा रगत नआएपछि उनी आत्तिएको बुझिएको छ। त्यसपछि भने उनी अस्वस्थ रहेको खबर सार्वजनिक भयो। कलाकार पल्पसा डङ्गोल चम्सुरी जीवन र मरणको दोसाँधमा पुगेकी छन्। करिब 5 वर्षबाट दुवै किडनी फेल भएर बाँचिरहेको उनको अवस्था अहिले दयनीय बन्दै गएको छ। रकम अभावका कारण जीवन मरणको अन्तिम घडीमा रहे पनि उनलाई कतिबाट सहयोग पाए बाँच्छु भन्ने छ। उनले अस्पतालबाटै किडनी तथा उपचारको लागि रकम सहयोग समेत याचना गरिरहेकी छन्। यसैबीचमा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलले पल्पसाको स्वास्थ्य लाभको कामना गर्दै रु 70,000 आर्थिक रकम सहयोग गर्नुभएको छ। विगत 5 वर्षदेखि मृगौलामा समस्या रहेकी पल्पसालाई यति बेला टिचिङ अस्पतालको 305 नम्बरको बेडमा भर्ना गरेर प्रारम्भिक उपचार थालिएको छ। आज इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेलले अस्पतालमा पुगेर उहाँको अवस्था बुझेर रु 70,000 सहयोग रकम हस्तान्तरण गर्नुभएको छ भने त्यस्तै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव विक्रमजङ शाहले व्यक्तिगत रु 10,000 सहयोग गर्नुभएको छ भने अन्य कलाकारहरूले त्यहाँ पुगेर इन्द्रेणी मार्फत सहयोग गर्न अपिल गरेका छन्। दर्शकबिन, तपाईँ हाम्रै प्यारी हास्य कलाकार चम्सुरीको स्वास्थ्य लाभको कामना गर्दै कमेन्टमा गेट वेल सुन भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर 25 वर्षीय युवती सृजना बस्नेत अर्धनग्न अवस्थामा मृत फेला परेकी हुन्। सानिमाको घरमा सपरिवार बस्दै आएकी सृजना घरको आँगनमा अर्धनग्न अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय अनारमणिले जनाएको छ। उनी बिर्तामोड स्थित सृजनशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएको बुझिएको छ। घटनास्थल सिल गरेर घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय
अनारमणिका प्रहरी नायक उपरीक्षक सन्तोष आचार्यले जानकारी दिनुभएको छ। स्थानीय र प्रहरी बीचमा चर्काचर्की समेत भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। बहुप्रतिलक्षित जनकपुर जयनगर रेलको रेलवे ट्र्याकको गति परीक्षण गरिँदैछ। आइतबार प्रति घण्टा 120 किलोमिटरको गतिमा परीक्षण हुनेछ। रेल सञ्चालन पूर्वको तयारीका सिलसिलामा रेलवे ट्र्याकको गति परीक्षण र प्रमाणीकरण गर्ने काम हुने र नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले यो कुराको जानकारी दिएका छन्। उनका अनुसार रेलवे लिगको स्पिड सर्टिफिकेसन गर्ने काम हुनेछ। भारतको इस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभ रेलवे ट्र्याक स्पिड परीक्षण गरिनेछ। उनले भने ट्र्याक स्पिड परीक्षण रेल सेवा सञ्चालन गर्नु पूर्वको महत्त्वपूर्ण प्रक्रिया हो। उनले भने परीक्षणका क्रममा रेल जयनगरबाट जनकपुर आउँदा रेलवे ट्र्याकमा कुनै समस्या नआएको अवस्थामा उक्त भारतीय रेलवे कम्पनी अनुसार जनकपुर जयनगर रेलवे ट्र्याक रेल सञ्चालन सेवाका लागि उपयुक्त र सुरक्षित रहेको भन्दै नेपाल रेलवे कम्पनी लिमिटेडलाई प्रमाणपत्र हस्तान्तरण गर्नेछ। त्यसैगरी अब धुर्मुस सुन्तलीको प्रसङ्ग। चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको 35% काम सकिएको बताइएको छ। निर्माण सुरु भएको 1 वर्षको अवधिमा 35% काम सकिँदा 52 करोड रुपियाँ खर्च भएको र 14 करोड रुपियाँ ऋण रहेको बताइएको छ। चितवनको भरतपुर नगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान अन्तर्गत संरचनाको काम सुरु भएको शुक्रबार 1 वर्ष पूरा भएको हो। रङ्गशालाको 2 स्ट्यान्ड जगको ढलानमा 60% काम सम्पन्न भएको छ। त्यस्तै टाइबिमको काम पनि 20% सकिएको छ। मैदानमा दोब्बर रोक्ने काम सकिएसँगै मैदानको 95% काम सकिएको धुर्मुस सुन्तली फाउन्डेसनका परियोजना व्यवस्थापक जनार्दन शर्मा देवकोटाले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सर्लाहीका नेपाल भारत सीमा क्षेत्रबाट धमाधम लागु औषध कारोबारी पक्राउ पर्न थालेका छन्। 1 महिनाको अवधिमा दर्जनौं तस्कर लागु औषधसहित प्रहरीको फन्दामा परिसकेका छन्। नेपालबाट भारततर्फ गाँजा लैजाँदै तस्कर उताबाट फर्किँदा आफ्नो साथमा डाइजापाम, टेन्टेक्स, फेन्डाडिल, कोडेक्स लगायतका प्रतिबन्धित लागु औषधि लिएर नेपाल भित्रिने क्रममा पक्राउ पर्ने गरेको प्रहरीले जनाएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण केही समय सुस्ताएको अवैध लागु ओसार पोसारको बिक्री वितरण पुनः बढेको पाइएको छ। पछिल्लो समय जिल्ला स्थित नेपाल भारत सिमानाको यो क्षेत्र लागु औषध ओसार पोसारका लागि ट्रान्जिट पोइन्ट नै बन्न थालेको बताइएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। यो ठाउँमा अमेरिकाले एलियन्समाथि धेरै प्रयोगहरू पनि गर्ने गरेको दावी गरिन्छ। एरिया 51 अमेरिकाको नेभादामा रहेको यो ठाउँ संसारकै सबैभन्दा रहस्यमय ठाउँमध्ये एक हो। एरिया 51 को बारेमा विभिन्न लोकप्रिय डकुमेन्ट्री तथा फिल्महरू बनिसकेका छन्। वास्तवमा एरिया 51 अमेरिकाको सैन्य अड्डाको उपनाम हो। यो क्षेत्र निकै दुर्गम तथा रहस्यमय पनि छ। यो गोप्य स्थानमा केवल अमेरिकी सैनिकहरू मात्र देखा पर्छन्। यो गोप्य स्थानबाटै अमेरिकी सरकारले आफ्ना कैयौं गोप्य मिसनहरूको योजना तयार गर्ने र कार्यान्वयन गर्ने बताइन्छ। विशेषज्ञका अनुसार यो ठाउँमा अमेरिकी सरकारका यस्ता कैयौं गोप्य तथा रहस्यपूर्ण तथ्यहरू लुकाइएका छन्। यदि त्यसको पर्दाफास भएमा संसारमै तहल्का मच्चिन सक्छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। यातायात व्यवस्था विभागले एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनमा भाडा बढाए पनि यातायात व्यवसायीले भने राजधानीमै सके जति असुल्न थालेका छन्। विभागको वेबसाइटमा गत 21 गते अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारीमा भाडा बढाइएको सूचना राखिएको छ। राजधानीमै व्यवसायीले मनपरी भाडा लिँदा पनि विभागले अनुगमन नगरेको यात्रुको गुनासो छ। यात्रु रामचन्द्र सिमखडाले शुक्रबार गोकर्णेश्वरबाट जोरपाटीसम्म 3 किमी भन्दा कम दूरी यात्रा गरेको भाडा 20 असुलेको बताए। बढी भाडा लिने बा 2 ख 6805 नम्बरको बसबारे प्रहरीलाई जानकारी गराए पनि कारबाही भएन। त्यसैगरी 2077 साउन 1 बाट परीक्षणका रूपमा सुरु गरिएको कोरोना बिमा 2078 साउन 1 गतेदेखि बन्द भएको छ। तर अझै पनि कोरोनाको बिमा गरेका सयौं कोरोना पीडितले बिमा बापतको भुक्तानी रकम पाउन सकेका छैनन्। आर्थिक वर्ष 2077-78 को बजेटमा नै कोरोना बिमा सम्बन्धी व्यवस्था उल्लेख भए पनि बिमा समितिले कोरोना बिमा मापदण्ड 2077 लागू गरेर प्रति व्यक्ति 50,000 र 1 लाख गरी 2 किसिमको बिमा लेख मार्फत बिमा गर्न सुरु गरेको थियो। तर त्यस्तै 2.5 अर्बदेखि 3.5 अर्ब रुपियाँसम्म बिमा समितिले 3.5 अर्ब रुपियाँ भन्दा माथिको हकमा नेपाल सरकारले बिहोर्ने उल्लेख गरेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। राष्ट्रिय जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूहको संसदीय दलको बैठकले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ। जसपाले तत्काल कायम रहेको
सांसद संख्याको बहुमत सांसद सहभागी संसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको हो। जसपाका कार्यकारिणी सदस्य एवं सांसद मोहम्मद इस्तियाक राईले पार्टीको तत्काल कायम 32 सांसद मध्ये 19 जनाको उपस्थितिमा सम्पन्न बैठकले सत्तापक्षको बेन्चमा बस्ने निर्णय गरेको जानकारी दिएका छन्। उनका अनुसार न्यूनतम साझा कार्यक्रमका आधारमा पार्टीका मुद्दालाई उठाएर सरकारमा सहभागी जनाइने बैठकले निर्णय गरेको छ। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आइतबार अपराह्न बस्दैछ। त्यसैगरी सधैँ सुशासनका भाषण गरेर नथाक्ने उर्लाबारी नगरपालिकाका मेयर खड्क फागोले योजना सम्पन्न नगरिकन रकम निकासा गरिदिएको खुलासा भएको छ। मोरङको उर्लाबारी 1 मेचेडाङ्गीमा निर्माण भएको कल्भर्ट निर्माण सम्पन्न नभई गत असार 24 गते आएको बाढीले भत्काएको थियो। असार 7 गते सम्झौता भएर 15 गते निर्माण सम्पन्न भएको कल्भर्ट गुणस्तरहीन सामग्री प्रयोग गरेर बनाइएको स्थानीयको भनाइ छ। कल्भर्टको 17,35,659 रुपियाँ 62 पैसामा अग्री एन्ड सन्स निर्माण सेवा प्रालिका कन्काई 3 झापाले निर्माण गरेको हो। नगरको आयोजना बोर्डमा उल्लेख भएअनुसार 2078 को असार 7 गते योजनाको सम्झौता भएको थियो। 7 दिन अर्थात् असार 15 गते योजना सम्पन्न भएको थियो। योजना सम्पन्न भएको 9 दिनपछि असार 24 गते राति आएको बाढीले कल्भर्ट भत्काएको थियो। कल्भर्ट दुवैतर्फको सडकतर्फको भाग बगेपछि अहिले सो सडक अवरुद्ध समेत भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, सुजिता भन्जारी प्रकरणमा प्रहरीको अनुसन्धान समाधान नजिक पुगेको छ। घटनामा संलग्न रहेको हुन सक्ने आशंका गरिएका एक युवकले आफू दोषी रहेको स्वीकार गरेको प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। सुजिताको शव भेटिएपछि अनुसन्धानमा लागेको प्रहरीले अन्ततः यो सफलता हात पारेको हो। प्रहरीका अनुसार सुजिता मानसिक पीडाबाट ग्रसित भई आवेगमा आएर आत्महत्या गरेको हो कि भन्ने अनुमान गरेको छ। घटना सम्बन्धी थप जानकारी भने प्रहरीले केही दिनमा आधिकारिक रूपमा सार्वजनिक गर्ने तयारी गरेको छ। त्यसैगरी मिथिलामा साउन महिना प्रारम्भ सकिएसँगै शिवालयमा धार्मिक मेलाको उत्सव लाग्ने परम्परा छ। तर यसपालि शिवालयहरू चहल पहल बेन रहेका छन्। साउन सुरु हुन केही दिन पूर्व नै गुल्जार देखिन थालेपछि शिवालय यसपालि साउन लागिसके पनि चहल पहल बेहिन देखिएका हुन्। कोभिड-19 महाव्याधि संक्रमण सन्तरास छल्न जिल्ला प्रशासन कार्यालय महोत्तरीले शिवालयमा मेला महोत्सवमा रोक लगाएपछि देवीस्थल सुनसान देखिएको हो। साउन प्रारम्भसँगै जिल्ला प्रशासन कार्यालय महोत्तरीले सार्वजनिक सूचना नै जारी गरेर साउन महिनामा आयोजना हुने धार्मिक मेलामा रोक लगाएको हो। त्यसैगरी 3 दिन अघिदेखि लगातार वर्षाका कारण जिल्ला सदरमुकाम सिलगढी कलेना मछिन्तोला मेल्लेक हुँदै बझाङ जोड्ने सडक अवरुद्ध भएको छ। उक्त सडक अवरुद्ध सँगै सिलगढीको चिसापानी भन्ने ठाउँमा सडक माथिबाट पहिरो आउँदा सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि यातायात सञ्चालन गर्न समस्या हुनुका साथै नागरिकलाई जिल्ला सदरमुकाम सिलगढी आवतजावतमा समस्या भएको छ। पहिरोले सडक अवरुद्ध गरेपछि बिरामीलाई जिल्ला अस्पताल लैजानेदेखि गाउँमा अत्यावश्यक सामग्री ढुवानी गर्न समेत समस्या भएको दिपायल सिलगढी नगरपालिका 9 कलेनाका मानबहादुर साउदले जानकारी दिनुभयो। त्यसैगरी उक्त पहिरोले खानेपानीको मुहानका पाइपलाइन बगाएपछि सिलगढी बजारमा 3 दिनदेखि पानीको हाहाकार भएको सिलगढी खानेपानी उपभोक्ता समितिका प्रमुख रामचन्द्र धामीले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, आज देशभर बदली रही अधिकांश स्थानमा पानी पर्नेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको जानकारी दिँदै महाशाखाले अहिले देशभर बदली रही गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका केही स्थानमा वर्षा भइरहेको जनाएको छ। भोलि देशभर बदली रही अधिकांश स्थानमा वर्षा हुन सक्नेछ। प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने धेरै नै वर्षा हुने अनुमान गरिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिक प्रिसिजनको पहिलो मैत्रीपूर्ण खेलमा पराजित भएको छ। शनिबार राति भएको खेलमा बायर्न बुन्डेसलिगा प्रतिद्वन्दी एसपी कोल्नसँग 3-2 गोलले पराजित भएको हो। एमएम टेक्नोलोजी एरिनामा सुरुवाती 1 खेलको अग्रता जोगाउन नसक्दा बायर्न पराजित भएको हो। खेलको 6औं मिनेटमा अर्मिन्डो सिएबले गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए। तर 20औं मिनेटमा जान थिलमानले गोल गर्दै कोल्नलाई 1-1 गोलको बराबरीमा ल्याए। 27औं मिनेटमा मार्क उथले गोल गर्दै कोल्नलाई 2-1 को अग्रता दिलाए। खेलको 35औं मिनेटमा
जोसुवा जिर्कजीले गोल गर्दै बारेनलाई 2-2 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको 56 मिनेटमा मार्कले व्यक्तिगत दोस्रो गोल गर्दै कोल्नलाई 3-2 को अन्तरले जिताएका छन्। हवस् दर्शकवृन्द, यो खेल समाचारसँगै आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।